माननीय श्री पद्मा खड्का, समय 7 मिनट। सभामुख महोदय, छैटौँ अधिवेशनको यो 15 बैठकमा प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 वार्षिक बजेटमाथि सैद्धान्तिक छलफलमा म यहाँ भाग लिइरहेको छु। यो बजेटले, यो वार्षिक बजेट 33,34,13,53,000 को बजेट वक्तव्य 63 पेज र 228 बुदामा कोरिएर यहाँ ल्याइएको छ। यसका लागि प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। यो बजेटले कर्णालीका सुगमदेखि दुर्गमका ती सबै 17 लाख नागरिकको मर्म र भावनालाई र आजको आवश्यकतालाई गहिरो ढङ्गबाट छुन सकेको छ कि छैन भन्ने प्रश्न सबै नागरिकमा मनमा उब्जिरहेको छ। यही भावना र यथार्थलाई टेकेर अहिलेको प्राथमिकता महामारी, भोकमारी र रोजगारीलाई केन्द्रित हुँदै ठोस योजना र बजेट के आयो भन्ने सबैमा एउटा कौतूहलताको विषय बनेको छ सभामुख महोदय। र यसै गरी विश्व एउटा महामारीको रोगले आतंकित बनिरहेको बेला कर्णाली प्रदेश सरकारले पनि स्वास्थ्य क्षेत्रलाई केन्द्रित गरेर 2,77,00,00,000 कोभिड केन्द्रित बजेट ल्याएको छ। यो स्वागत योग्य कुरा छ। यो बजेटले कार्यान्वयनमा जाँदा र कार्यान्वयनको प्रक्रियालाई हेर्दा हामी महामारीसँगै हाम्रा कर्णालीका स्वास्थ्यका विभिन्न संरचनाहरू, भौतिक संरचनाहरू, इक्विपमेन्टहरू र यहाँ कर्णालीमा चाहिने कति स्वास्थ्यकर्मी जनशक्ति हो त्यतातिर यो बजेट केन्द्रित बनोस्, मेरो शुभकामना छ। र यसै गरी बजेटले चालु खर्चलाई घटाउने, प्रशासनिक खर्चलाई कटाउने, पुँजीगत खर्चलाई बढाउने एउटा अभियानकै रूपमा ल्याएको छ। यो विषय पनि जसरी यहाँ बजेट वक्तव्यमा ल्याइएको छ कार्यान्वयनको लागि म शुभकामना दिन चाहन्छु। जबसम्म कार्यान्वयनमा गएको हामीले हेर्न पाउँछौँ र आम कर्णालीका नागरिकले सुन्न पाउँछन् त्यतिखेर यो बजेटले धन्यवाद पाउनेछ भन्ने मैले विश्वास लिएको छु सभामुख महोदय। यसै गरी गत वर्षका पनि राम्रा कार्यक्रमलाई यसले निरन्तरता दिएको छ। छोरी बुहारी छात्रवृत्ति कार्यक्रम, बैङ्क खाता छोरीको, जीवन सुरक्षा भरिको, यसै गरी स्वयंसेविकालाई प्रोत्साहन कार्यक्रम, बाल विकास केन्द्रका शिक्षिकाहरूलाई प्रोत्साहन कार्यक्रम, यसै गरी जनता सडक र विभिन्न खालका कर्णाली उज्यालो कार्यक्रम जस्ता कार्यक्रमहरूले निरन्तरता पाएका छन्। निरन्तरताको नाममा निरन्तरता मात्र नभई कार्यान्वयनको प्रक्रियामा उचित कार्यान्वयन हुने गरी म शुभकामना दिन चाहन्छु सभामुख महोदय। यसै गरी यस बजेट वक्तव्यले प्रदेशको राजधानी वीरेन्द्रनगर सहरलाई एकीकृत विकास परियोजना को रूपमा बजेट व्यवस्थापन गरेर यो कार्यक्रम ल्याइएको छ। यो स्वागत योग्य कुरा छ। र यसै गरी एकीकृत बस्ती विकास कार्यक्रमलाई पनि यसले सबै जिल्लामा कार्यान्वयन गर्ने गरी ल्याएको छ। यो पनि राम्रो विषय आएको छ। र एक स्थानीय त एक उत्पादन, कर्णालीको प्रमुख उत्पादनमा कर्णालीको ब्रान्ड बनाउने कुरा ल्याएको छ। यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम आएको छ। कार्यक्रम मात्रै महत्त्वपूर्ण नभएर कार्यान्वयन कुन दिशामा जान्छ भन्ने कुरा आम कर्णालीवासीले हेरिरहेका छन्। त्यसका लागि पनि हामीले यो बजेटलाई बजेटसँग, नीति कार्यक्रम र बजेटसँग कति तालमेल हुन्छ भन्ने कुरा हामीले पनि हेर्ने जुन अवसर 3 वटा बजेटमा हामीले हेरिरहेका छौँ त्यसको उपलब्धि हामीले हेरिरहेका छौँ र अहिलेको वर्षमा त्यसो नभइकन यसले पक्कै पनि केही प्रभाव छोड्नेछ भन्ने आशा पनि लिएका छौँ सभामुख महोदय। यसै गरी मैले यो बजेटमा आफूलाई लागेको तर्फबाट र आफूले सरकारलाई अझ यो बजेटले केही त्यस्तो ठाउँ छुन सकेको भए अझ राम्रो हुने थियो भन्ने एउटा आफ्नो तर्फबाट मैले एउटा जनप्रतिनिधिको हिसाबले मैले सरकारलाई केही सुझाव राख्न चाहन्छु। जसै गरी हामीले यो कर्णाली प्रदेशमा 3 वटा बजेट ल्याइरहँदा कर्णाली प्रदेशको
कति किलोमिटर बाटो आजसम्म हामीले खन्यौँ त तिनवटा बजेट ल्याउँदा कति किलोमिटर हामीले बाटो खनिसक्यौँ अब हामीले खन्न पर्ने कति किलोमिटर बाटो हो त्यसको लागि बजेट कति हो प्रष्ट रूपमा किन आउन सक्दैन किन ठोस रूपले आउन सक्दैन कति खन्न बाँकी छ अब हामीले कति हामीले सडक सञ्जाल जोडिनु पर्ने हो कति किलोमिटर 500 हो कि 1000 हो कि 1500 हो कि 2000 हो कि खै हाम्रो त्यो लक्ष्य र उद्देश्य मेल खाएको किन खाइरहेको छैन अहिलेसम्म किन हाम्रो त्यो प्राथमिकतामा हामी त्यसरी पुग्न सकेका छैनौँ यो कुरा सरकारले अलि बजेटमा मिलाउनुपर्छ भन्ने मेरो एउटा सुझाव छ र यसै गरी हामीले अहिलेको यो बजेटले भनिरहेका छौँ महामारी भोकमारी रोजगारी भनिरहेका छौँ तर हामीले रोजगारीका नारा गत वर्ष पनि हामीले लगाइरहेका थियौँ र आइरहेको थियो कार्यक्रम मुख्यमन्त्री रोजगार कार्यक्रम भनेर आएको छ तर मुख्यमन्त्री रोजगार कार्यक्रम असारमा आएर कार्यान्वयनमा जाँदा अहिले सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ प्रदेश सरकारका पदाधिकारीहरूले पनि देख्नु भएको छ त्यो कति प्रभावकारिता कार्यान्वयन भयो हाम्रो बजेट कसरी कार्यान्वयनमा पुग्यो त्यो उपलब्धि के हो त्यसले खासै प्राथमिकता दिएको देखिँदैन त्यस कारणले हाम्रा बजेटको कार्यान्वयनको एउटा पाटो के हो के हो त्यस्तो चुस्त दुस्त कार्यान्वयन यो बजेटले बोल्नुपर्छ जस्तो लाग्छ मलाई र अहिले रोजगारीका नाममा कति दिन दिने हो हामी कर्णालीवासीका कर्णालीका नागरिकलाई जो बेरोजगार छन् जो श्रम गर्न योग्य नागरिक छन् जसले काम गरेर श्रम गरेर यहाँ कर्णालीका बाटा बनाउँछन् कर्णालीका कुला बनाउँछन् कर्णालीका विभिन्न खाने पानी बनाउँछन् विभिन्न कामहरू गर्न सक्ने श्रम योग्य जनशक्ति छ त्यस्ता युवाहरूलाई हामीले कति पर्सेन्ट रोजगारी दिने अहिलेसम्म कति दिउँ र अब हामीले कति दिनुपर्छ त्यो कुरा यथार्थमा आउनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु यसै गरी हामीले कृषि उत्पादन जोडिरहेका छौँ सभामुख महोदय कृषि उत्पादन भनिरहेका छौँ तर कति उत्पादन गऱ्यो धानमा हाम्रो कति वृद्धि भयो तरकारीमा हाम्रो कति वृद्धि भयो फलफुलमा हाम्रो कति वृद्धि भयो प्रत्येक वर्ष कार्यक्रम ल्याउँछौँ त्यसको उपलब्धि खै बिएको मात्र हामीले विवरण गर्छौँ आएको विवरण खै खै कर्णाली प्रदेशले अहिलेसम्म त्यहाँ कहाँ पुग्न सक्यो भन्ने कुरा प्रष्ट रूपमा आउन पर्थ्यो भन्ने मलाई सुझाव दिन चाहन्छु सभामुख महोदय मैले केही समय एक थप एक मिनट पनि मैले समय माग्न चाहन्छु यो महामारी केन्द्रसँग कर्णालीको स्वास्थ्यको कुरा जसरी बजेट आएको छ यो अझै थोरै छ कर्णालीमा विभिन्न दुर्गम समुदायका महिला दिदीबहिनीहरू आज सुत्केरी हुन नपाएर स्वास्थ्य केन्द्रमा जान नपाएर ज्यान गुमाइरहनु भएको छ अब यो बजेट त्यो ओडासँग केन्द्रित हुनु पर्यो ओडामा त्यस्तो सुविधा सम्पन्न बर्थिङ सेन्टर गराउनु पर्यो सुविधा सम्पन्न प्राथमिक उपचार पाउने नागरिकले यो यो बजेट केन्द्रित हुनु पर्यो भन्ने मैले सुझाव राख्न चाहन्छु र यस्तै गरी यो कर्णाली प्रदेशका 51% महिलाहरूलाई आज महिलासँग लक्षित वर्गसँग केन्द्रित भएर बजेट देखिएको छैन कहीँ कतै घुमाउरो पाराले आएको छ तर त्यो त्यो पनि भोलि फेरि कार्यान्वयनमा केही समस्या आउँछ कि भन्ने हामीलाई आशंका हो यद्यपि यो कार्यक्रमले महिला लक्षित कार्यक्रमहरू पनि समेट्नुपर्छ यस्तै गरी युवा लक्षित कार्यक्रमहरू पनि समेट्नुपर्छ बालबालिका लक्षित कार्यक्रमहरू पनि समेट्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु अन्तमा मैले बाल विकासका शिक्षिकाहरू मैले यहाँ किन राख्न खोजेको भने 2700 महिलाहरू आज त्यो बाल विकास पेसामा कार्यरत छन् तर आज हामी श्रमको शोषण गरिरहेका छौँ आज श्रमको शोषण भइरहेको छ ती महिलाहरूलाई पेटभरि खान पुग्ने हामीले दिन सकेका छैनौँ यो प्रदेशले गर्न सक्थ्यो होला यो गरिदिएको भए 2700 महिलाका मुहारमा आज हँसिलोपना आउँथ्यो भन्ने म यहाँ सुझाव राख्न चाहन्छु यसै गरी विद्यालय कर्मचारीको अवस्था पनि त्यस्तै छ यो कुरालाई पनि मैले यहाँ जोरदारसँग सुझावका रूपमा राख्न चाहन्छु र अन्तमा निर्वाचन पूर्वाधार कोष भनेर गत वर्ष ल्याइयो अहिले विशेष पूर्वाधार कोष भनेर ल्याइएको छ कुनै 40 सांसदहरूलाई कहीँ कतै विभेद नगरिकन सरकारले उच्च प्राथमिकतामा राखेर ध्यान पुर्याओस् उच्च प्राथमिकतामा राखेर कहीँ कतै विभेदको झझल्को नझल्किने गरी यो बजेटले सम्बोधन गरोस् भन्ने म विश्वास राख्न चाहन्छु अन्तमा मैले प्रदेशमा विकास साझेदारी संस्थाहरू कति छन् यो प्रदेशमा विकासका साझेदारी संस्थाहरू कति छन् यो कर्णाली प्रदेशको प्राथमिकतामा पर्छन् कि पर्दैनन् यो कर्णाली प्रदेशको महामारी भोगमारी र रोजगारीसँग ती विकास साझेदारी संस्थाहरूले समन्वय गर्छन् कि गर्दैनन् यो कुरा पनि बजेटमा बोल्नुपर्छ भन्ने मैले सुझाव राख्न चाहन्छु धन्यवाद